कसैको एउटा भाइरल गाईलाई उठाएर उसको घर बनाउन मिल्ने, एउटा बाबाजी उठाएर ल्याएर जस्तो हुन्छ नि त्यो टिकटक उठाएर उसको घर बनाइदिने, उसलाई पैसा दिन मिल्ने, तर भोको पेटको लागि चाहिँ खाना खुवाउनको लागि पैसा उठाउन मिल्ने कि नमिल्ने भनेर मैले धेरै सोचेँ। अरूले खुवाएको हाल्ने अनि तिमीहरू चाहिँ खोइ त भन्ने जस्तो आयो। कतिमा चाहिँ कसै व्यक्तिको नेपाल मैले धेरै चाहिँ गाली खाएको, किनकि फ्रन्टमा त म हुन्छु होइन, तर क्रिएटर त मेरो अनिम भएको थियो होइन। त्यो भिडियो आउट पश्चात चाहिँ मेन्टली ह्यारेसमेन्ट पनि अत्याधिक मात्रामा, कहिलेकाहीँ त म छक्क पनि पर्थेँ। त्यही खुला मञ्चमा एक दिन मैले गनेको एकजना व्यक्तिलाई कतिचोटि खाना खानुभयो भन्दाखेरि 10 भन्नुभयो क्या। मनमा चसक्क भयो नि, अब सबैलाई फेम नेम हो भनेर त्यहाँ आएको जस्तो लाग्यो, कतिसँग सल्लाह गरेर अर्को ठाउँमा गर्नुहोस् भने, त्यस पछाडि चाहिँ यो खुला मञ्चमा मात्रै भएको छैन जस्तो मनमा फिल भयो। वृद्धहरू, त्यस्तै एकल महिलाहरू, बुढाले छोडेको एकल महिलाहरू भयो, प्रेग्नेन्टहरूलाई चाहिँ हामी रिङ रोडमा हरेक शनिबार एउटा ट्रक लिएर घुमाउँथ्यौँ, उहाँलाई नै दिउँ। त्यस पछाडि पछि काम गर्दै जाँदाखेरि दृष्टिबिनहरू त्यहाँ खाना खानु आउनुहुन्थ्यो क्या, एउटा एक उहाँको सोसियल डिस्टेन्स पनि भएन, एकदमै नाजुकसँग आउनुहुन्थ्यो। सोद्धाखेरि कोही जोरपाटीबाट हिँड्दै आएको भन्नुहुन्थ्यो, कोही किर्तिपुरबाट। त्यस पछाडि हामी दृष्टिबिनहरू दिन थालेको हामी यसमा। कस्तो मलाई लाग्छ भन्दाखेरि हामीले एज अ युट्युबर अथवा हामी मिडियाकर्मी भनौँ न होइन, मैले थोरै प्रसङ्ग जोडेँ, हामीले यो कुरालाई नल्याएको भए बाहिर सायद यतिसम्म पनि पुग्दैन थियो जस्तो लाग्छ। किनकि हामीले त्यो फोटो भिडियो आउट नगरेसम्म खेरि जस्तो तपाईँ हामीलाई अहिले नेपालमा मिडिया दुई प्रकारको छ, जस्तो मूलधारको अनि हामीलाई युट्युबको पगरी भिडाउँछ। किनकि हामी युट्युबरहरू मैले भने दुईवटा फ्याक्चरमा अहिले छ होइन, नराम्रो होला राम्रो पनि पक्कै धेरै छ तपाईँहरू, जस्तो तपाईँ धेरै मिडियाहरू हुनुहुन्छ होइन, जस्तो हामीले चाहेको खण्डमा पक्कै पनि केही न केही चेन्ज ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई पक्कै पनि। बुटोलको हुनुहुँदो रहेछ, उहाँले राति 10 रुँदै कल गर्नुभयो मलाई, एकदमै म गाह्रो छ, मेरो श्रीमतीले छोडेको। मैले भने उहाँलाई तपाईँको पर्सनल कुरा ननिकाल्नुहोस् अरू भन्नुहोस् भन्दाखेरि सानो छोरी रहेछ, मेन्टली ह्यारेसमेन्ट हुन्छ भनेर उहाँलाई चाहिँ घरपट्टिले डेली जा भन्ने रहेछ। उहाँको पैसा नि 10,000 निट भएको रहेछ, मसँग पनि थिएन, तर उहाँको स्टोरी मैले लेखेँ र घरपट्टिको पनि चरित्र हट्याउनुहोस् भनेर, उहाँको पनि केही गाह्रो भएर नै उहाँले त्यसो गर्नुभयो होला भनेर मैले स्टोरी लेखेँ उहाँको। उहाँको स्टोरी मैले इन्स्टामा फाल्ने बित्तिकै त्यसको 15 काठमाडौँबाट एउटा व्यक्तिले उहाँलाई 10,000 हालिदिनु भएछ होइन। परिवर्तन बितिसक्नुभयो, छिमेकीहरू जाँदा पनि दायाँ बायाँ यो त कोरोना लागेको मान्छे किन्नु, उहाँलाई दुर्व्यवहार गरिनु हुँदो रहेछ होइन। उहाँ चाहिँ दैनिक खाना खाल्न 4 अर्डर गर्ने, उहाँ बुवाको पीडा सुन्दा चाहिँ मेरो आँखा रसाएको थियो होइन, मैले के बोल्नु पनि सकिनँ र मैले त्यस्तो उत्कृष्ट पनि कथा बनाउन सकिनँ। एक दिन चाहिँ मैले राति 2 धुरुधुरु रोएको छु, एउटा ब्याङ्करहरू हुनुहुन्थ्यो एउटा व्यक्ति नामदुङ, उहाँले चाहिँ तैँले सिम्पेथी बेचेर अथवा मान्छेको नेपाली समाजलाई गरिबीको उपास बनाइस् र सिम्पेथी बेचिस् भनेर उहाँले कमेन्ट गर्नुभयो होइन। दर्शकबिन नमस्कार, यति बेला हामीसँग विशेष संवादको लागि एकजना युट्युबर हुनुहुन्छ। विशेष गरी युट्युबर भन्ने बित्तिकै तपाईँहरूको मनमा के पर्न सक्छ भने बेतुकका भिडियोहरू युट्युबमा अपलोड गरेर पैसा डलर झार्ने भन्ने खालको पर्सेप्सन धेरै आम जनताहरूलाई हुनसक्छ, तर थुप्रै युट्युबरहरूले सामाजिक काम पनि गरिरहनु भएको छ, समाजलाई केही न केही भए पनि दिशानिर्देश गर्ने हिसाबले पनि काम गरिरहनु भएको छ। त्यस्तै एकजना युट्युबर हुनुहुन्छ मेजन नामदुङ, जसले गसिप नेपाल नामक युट्युब च्यानल चलाउनु भएको छ र उहाँले यो नेपालमा कोभिड क्राइसिस सुरु भए यता
थुप्रै व्यक्तिहरूलाई खाना खुवाइसक्नु भएको छ, थुप्रै व्यक्तिहरूलाई राहत वितरण गरिसक्नु भएको छ, र धेरैजना चर्चितभन्दा चर्चित युट्युबरहरू पनि यति बेला कुनाभित्रै बसेर सेल्फ आइसोलेसनमा बसिरहेको बेलामा उहाँहरू जस्तो एउटा भर्खरै मात्रै सुरुवात गर्नुभएको युट्युब च्यानलले पनि यति ठुलो कामहरू गर्नुभएको छ। उहाँको कामहरूको बारेमा जानकारी लिनको लागि र अन्य विषयमा कुराकानी गर्नको लागि यहाँलाई स्वागत गर्न चाहन्छु पिएनपी खबर .com। थ्याङ्क यू सो मच युवराजी, होइन तपाईँको पिएनपी जस्तो मिडियामा मेरो केही दुई चार शब्द राख्नु दिनुभएकोमा, होइन म लगायत मेरो टिमको तर्फ तपाईँलाई धन्यवाद। जसरी मैले पृष्ठभूमिमा भने नि, सुरुवातको लकडाउनदेखि नै तपाईँहरू निरन्तर रूपमा खाना खुवाउने कार्यमा पनि संलग्न हुन्छ रत्न पार्कमा, विशेष हजुर बिहानको खाना, होइन हजुर बिहानको खाना हाम्रो टिम नेपालसम्मको सहकार्यमा पनि छ। यो समयमा धेरै जसो चर्चित युट्युबरहरू त्यति धेरै आएनन् बाहिर मिडियामा, त्यति धेरै उनीहरूले चाहिँ यो चर्चा हुँदैन होला, अथवा समाजसेवीहरू पनि एक किसिमले भित्रै बसिरहेको अवस्थामा जुन काम तपाईँहरूले गर्नुभयो त्यो सराहनीय छैन, कसरी सोच आयो म यस्तो गर्छु भन्ने? सुरुमा चाहिँ हामीले चाहिँ पहिलादेखि एउटा डिफेन्ड गर्ने भन्ने एउटा इच्छा थियो, होइन हजुर। अनि हामी पनि सुरुवातको चरणमा पेन्डामिकमा स्टार्टिङमा पढ्दाखेरि अब के हुन्छ के थाहा पनि थिएन, र विभिन्न मिडियाहरू तपाईँहरूको मिडिया अरू राष्ट्रिय स्तरको मिडियाहरूमा पनि मान्छेले दुःख पाएकोहरू देखौँ, होइन हजुर। अनि हामीले चाहिँ म र हामी दुईजना छौँ, मेरो अनिम नेपाली भन्ने भाइ मेरो पार्टनर भएछ घोषित नेपालमा, र हामीले एउटा स्टोरी सँगसँगै एउटा भिडियो पानी थियो मेरो सहकर्मी मित्र बब्लु गुप्ताजीको र अंशु भाइको अनिल ग्रुपले चाहिँ कार्य गरेको ठाउँमा चाहिँ हामीले गएर त्यहाँको एउटा फुटेज र एउटा फोटो आउट गरेका थियौँ, होइन त्यो फुटेज हामीले सोचेको पनि थिएनौँ यो एउटा माइलस्टोन त नभनौँ, किनकि अहिले जति पनि नेपालभरि होइन जस्तो हामी जस्तो अरू धेरै युवाहरू अथवा विभिन्न सङ्घ संस्थाहरूले राहत दिइरहनु भएको छ अथवा खाना खुवाइरहनु भएको छ, त्यो फोटोले पनि केही न केही चाहिँ योगदान छ जस्तो मलाई लाग्छ त्यो भिडियो र फोटोको, होइन। हामीले त्यो फोटो र भिडियो आउट गरे पश्चात हामीले एकदमै प्रेसर आयो, अरूले खुवाएको हाल्ने अनि तिमीहरू चाहिँ खोइ त भन्ने जस्तो आयो, कतिमा चाहिँ कसै व्यक्तिको नेपाल मैले धेरै चाहिँ गाली खाएको, किनकि फ्रन्टमा त म हुन्छु होइन, तर क्रिएटर त मेरो अनिम भएको थियो, होइन। त्यो भिडियो आउट पश्चात चाहिँ मेन्टली ह्यारेसमेन्ट पनि अत्याधिक मात्रामा, त्यो फोटो म सम्झिन्छु सिमसिम पानी परिरहेको ठाउँमा एकजना हट्टा कट्टा युवा चाहिँ टुक्रुक्क बसेर खाना खाइरहनु भएको थियो, त्यही फोटोको कुरा गर्नुभयो? हजुर त्यही फोटोको। ओके, त्यो फोटो आउट भए पश्चात चाहिँ हामीलाई धेरै मात्रामा बाहिरबाट मेलहरू आउने कमेन्टमा, होइन। अब मेरो फेसबुक र इन्स्टाग्राम अलिअलि पपुलर थियो, यो च्यानल चाहिँ गसिप नेपाल हो, मेरो इन्स्टा र फेसबुक चाहिँ गसिप क्विन भन्ने, अलिक फलोअर बेसी भएको, त्यसमा चाहिँ अत्याधिक मात्रा रियाक्सन आयो क्या। अनि मैले लगभग चार पाँच दिन चाहिँ मलाई एक घन्टा पनि सुतिनँ, हारेसन भयो। अनि मैले त्यस पछाडि के गरौँ न भने, अनि मैले इन्डिभिजुअली चाहिँ मैले बब्लु गुप्तालाई अगाडिदेखि नै 2018-17 नै मैले हेल्प गरिरहेको थिएँ, फ्रन्टमा चाहिँ आएको थिइनँ, होइन। त्यो हिसाबले त्यो पश्चात चाहिँ मैले सोचेर तुरुन्तै मैले बब्लुलाई कल गरेँ, भाइ के गर्नु सकिन्छ भने गर्नु भन्नुभयो। पछाडि उहाँहरूले कुरा गर्दा चाहिँ बेलुकाको खाना मात्रै खुवाइरहेको थियो त्यो ठाउँमा, मान्छेलाई भोक त त्यो चार बजे मात्रै लाग्ने होइन, बिहान पनि एकदम निट हुन्छ भनेर त्यसपछि बोलाएर 100 चाहिँ उहाँहरूको नभ्याउने भएको हिसाबले, अनि मैले एउटा राम्रो टिम भेटेँ, हाम्रो टिम नेपाल जो चाहिँ हाम्रो विमल पन्तोजी त्यस्तै गरेर उमेश बोराजी कविताजीको उहाँसँग कुरा गरेर 10-15 मिनटमा डिसाइड गरेर ठ्याक्कै बिहानको खाना 9 चाहिँ हामीले स्टार्ट गरेको, यसरी सुरुवात भएको यो चाहिँ। कतिको च्यालेन्जिङ छ त्यो कार्य, मतलब एक हिसाबले त यति बेला काठमाडौँ कोभिडको हिसाबले पनि एकदमै जोखिमयुक्त भइरहेछ, होइन हजुर हजुर। तपाईँहरूले यो समयमा पनि दसैँको बेलामा पनि आफ्नो चाडबाड नमानेर पनि खाना खुवाइरहनु भएको छ निरन्तर, होइन, कतिको च्यालेन्जिङ छ? एकदमै मान्छेले हेर्दाखेरि अलिकति सोसियल साइडमा एक्टिभ भएको पर्सनहरूले यो गर्ने केही पनि होइन सिम्पल हो भन्छ, तर एकदमै गाह्रो यो चिज, किनकि एउटा स्वास्थ्य त मध्यनजर गर्नु नै पऱ्यो, होइन। त्यहाँ हजारौँ सयौँ व्यक्तिहरू आउनुहुन्छ, प्लस सँगसँगै त्यो इक्विपमेन्टहरू चाहिने ल्याउनु पनि गाह्रो हो, सबैलाई गाह्रो छ। फेरि हामीले मलाई राहत चाहियो दिए भन्ने पनि आफ्नो नैतिकताले पनि दिँदैन, होइन। जसले सक्नुहुन्छ उहाँहरू पठाउनुहुन्छ, र हामीले टिम राम्रो भयो, हाम्रो टिम नेपाल, हाम्रो गसिप र त्यस्तो हाम्रो सानो प्रयास, हाम्रो पुकार बमजीको भोलिन्टियरदेखि सबै हामीले अहिलेसम्म सोचेसम्म त्यस्तो अत्याधिक गाह्रो पनि होइन, तर रिक्स प्लस गाह्रो ठिकै छ यसमा। ओके, खाना खुवाउने सँगसँगै तपाईँले विभिन्न दृष्टिबिनहरूलाई पनि राहत बाँड्ने काम गरिरहनु भएको छ, आज भर्खरै मात्र पनि केही दृष्टिबिनहरूलाई राहत बाँड्दैछु भनेर फोन गर्नुभएको थियो, र सँगसँगै विदेशका खेलाडीहरू नेपालमा लकडाउनको समयमा जति पनि यो बिचल्लीमा परेका छन् उहाँहरूलाई पनि तपाईँले राहत वितरण गर्नुभएको छ, होइन, यो विषयमा पनि थोरै बताइदिनुहोस् न। यो चाहिँ यस्तो, सबैले हामीले खाना सुरु गरे पश्चात सुरुमा स्टार्टिङमा दुईवटा मात्रै थियो 100 एउटा, अनि हामीले आफ्नो सुरुवात गरेको दुईवटा मात्रै थियो, त्यस पछाडि बिचमा धेरै कहिलेकाहीँ त म छक्क पनि पर्थेँ, त्यही खुला मञ्चमा
एक दिन मैले गनेको एकजना व्यक्तिलाई कतिचोटि खाना खानुभयो भन्दाखेरि 10 चोटि भन्नुभयो क्या. मनमा चसक्क भयो नि, अब सबैलाई फेम नेम भनेर त्यहाँ आएको जस्तो लाग्यो, कतिसँग सल्लाह गरेर अर्को ठाउँमा गर्नुहोस् भने. त्यस पछाडि चाहिँ यो खुला मञ्चमा मात्रै भएको छैन जस्तो मनमा फिल भयो. त्यस पछाडि सोचियो होइन, अब कति सोच्दाखेरि साथीहरूसँग टिमसँग सल्लाह गरेर अनि मैले ठ्याक्कै मेरो रुटिङ अफ नेपालको मेरो भाइहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गरेर उहाँले एउटा भिडियो निकाल्नु भएको थियो. तुरुन्तै उहाँलाई मैले कल गरेर नम्बर गरेर विदेशका 28 उहाँको फ्यामिली समेत टोटो गरेर 40-50 हुनुहुँदो रहेछ उहाँलाई चाहिँ हामीले, किनकि हामीलाई त गाह्रो छ भने विदेशबाट यहाँ आएको व्यक्तिहरूलाई त होइन, त्यो राज्य क्लब एन्फा कसैले नहेरेको टाइममा उहाँलाई व्यवस्थित तरिसँग खानेकुरा अथवा सबै चाहिने सामानहरू दिउँ. र त्यो मात्र नहेर त्यसपछि हामीलाई अलिकति सबैतिर फोन आउने त्यो हामीले चाहिँ अर्को कुरा चाहिँ हामीले एउटा हटलाइन नम्बर छोडेका थियौँ त्यसमा धेरैजनाले दियौँ, किनकि मान्छेलाई अत्यधिक गाह्रो छ, वृद्धहरू त्यस्तो एकल महिलाहरू बुढाले छोडेको एकल महिलाहरू भयो प्रेग्नेन्टहरूलाई चाहिँ हामी रिङ रोडमा हरेक शनिबार एउटा ट्रक लिएर घुमाउँथ्यौँ उहाँलाई नै दिउँ. त्यस पछाडि पछि काम गर्दै जाँदाखेरि दृष्टिबिनहरू त्यहाँ खाना खानु आउनुहुन्थ्यो क्या, एउटा एक उहाँलाई त सोसियल डिस्टेन्स पनि भएन, एकदमै नाजुकसँग आउनुहुन्थ्यो. सोद्धाखेरि कोही जोरपाटीबाट हिँड्दै आएको भन्नुहुन्थ्यो, कोही किर्तिपुरबाट. त्यस पछाडि हामी दृष्टिबिनहरू पनि दिन थालेको हामीले यसमा. त्यस पछाडि दृष्टिबिनहरूलाई यो यति बेलाको समयमा पुराना समाजसेवीहरू ओझेलमा परे, हजुर, नयाँ व्यक्तिहरू चाहिँ उदाए नि है तपाईँ. यो चाहिँ हामीले पनि रियलाइज गरेको, लगभग नेपालमा एनजिओ आइएनजिओ 30-35 हजार छ भन्नुहुन्छ होइन, ठुल्ठुलाहरू पनि हुन्थ्यो. अब उहाँहरू अब भित्रभित्रै गर्नुभयो कि होइन, अब निस्किनु नै भएन यसमा चाहिँ, अब विवादित विषय त्यहाँ नभनौँ होइन, उहाँले किन गर्नुभयो. तर मैले भन्न खोजेको जति पनि हामीले आज गरेका समाजसेवीहरू छ उहाँहरू सुस्ताउनु भयो, तपाईँहरू अंशुहरू बब्लुहरू होइन, अब हजुर विमलजीहरू इभन विनयजीहरू यो लकडाउनको समयमा अलिकति उचाइ गेन गर्नुभयो. कतिको मतलब साथ समर्थन पाउनुभयो तपाईँहरूले देश विदेशमा बस्यो नेपाली समर्थन त एकदमै पाएको, तपाईँहरूको कार्यको फिडब्याक कतिको पाउनुभयो. के क्रिटिसाइज चाहिँ नभएको होइन होइन, एकदमै हाम्रो सुरुमा ब्लेम सिम्पेथी अरूको गेन गरेर यस्तो समाजसेवी यो अरूसँग पैसा लिएर खाना खुवाउँदा जसले पनि सक्छ भन्नुहुन्छ क्या कतिले भन्नुभयो होइन. अहिले चाहिँ त्यो कुरा बन्द भएको छ, किनकि कस्तो मलाई लाग्छ भन्दाखेरि हामीले एज अ युट्युबर अथवा हामी मिडियाकर्मी भनौँ न होइन, मैले थोरै प्रसङ्ग जोडेँ, हामीले यो कुरालाई नल्याएको भए बाहिर सायद यतिसम्म पुग्दैन थियो जस्तो लाग्छ, किनकि हामीले त्यो फोटो भिडियो आउट नगरेसम्मखेरि जस्तो तपाईँ हामीलाई अहिले नेपालमा मिडिया दुई प्रकारको छ क्या, जस्तो मूलधारको अनि हामीलाई युट्युबको पगरी भिडाउँछ, अनि उहाँले मूलधारको पत्रिकाले कहिले पनि त्यो सडकको व्यथा देख्दा देखेन. जब हाम्रो कुरा निस्किसकेपछि भाइरल भयो सबैजनाले त्यो कुरा बाहिर आयो क्या. जस्तो अहिले त समाजमा भएका जस्तो हुन्छ नसुनिएका आवाजहरू होइन, देखेका आँसुहरूलाई बाहिर ल्याउनको लागि विशेष गरी युट्युबै भनिने अथवा युट्युबर भनिने मिडियाहरूको चाहिँ ठुलो भूमिका रहेकै छ होइन, त्यसलाई त हामीले मान्नै पर्छ, एकदम मान्नै पर्छ होला. अहिले चाहिँ पछिल्लो टाइममा 50-60 इक्वेल छ होइन, कति डलरको लागि काम गर्नुहुन्छ, कति चाहिँ राम्रो कुरा पनि छ क्या युट्युबमा. कहिलेकाहीँ त्यो सानो नराम्रो पाटोले एउटा कुहेको आलुले बोरा नै बिगार्छ भन्ने चिज चाहिँ भएकै हो, पक्कै पनि हामी प्रिसिएट गर्छौँ होइन, तपाईँले पनि गर्नुहुन्छ मैले पनि होइन. तर युट्युबले चाहिँ धेरै नै अहिले नेपालमा होइन नसुनिएको आवाजहरू गुम्सिरहेको कुराहरू त बाहिर पक्कै ल्याएको हो नि, यसमा चाहिँ सबैले मान्नै पर्छ जस्तो लाग्छ मलाई. अब जस्तो पछिल्लो समय होइन युट्युबर भन्ने बित्तिकै अघि मैले पृष्ठभूमिमा भने जस्तै मान्छेहरूको पर्सेप्सन एकदमै फरक छ होइन, मान्छेहरूले युट्युबरलाई एउटा पत्रकार होइन एउटा सञ्चारकर्मी भनेर भन्न पनि नरुचाउने अवस्था छ होइन. यो अवस्थामा बिङ अ युट्युबर होइन तपाईँलाई कस्तो लाग्छ, मतलब मैले आफूले गरिरहेको काम प्रति चाहिँ होइन तपाईँलाई कस्तो फिल हुन्छ? मलाई चाहिँ आफूभन्दा पनि सेटिस्फ्याक्सन सबभन्दा ठुलो कुरा होइन, खुसी नै लागेको छ र आफूले केही गरेर होइन, किनकि हामी युट्युबरहरू मैले भने दुईवटा फ्याक्चरमा अहिले छ होइन, नराम्रो होला राम्रो पनि पक्कै धेरै छ तपाईँहरू जस्तो तपाईँ धेरै मिडियाहरू हुनुहुन्छ होइन, जस्तो हामीले चाहेको खण्डमा पक्कै पनि केही न केही चेन्ज ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई, पक्कै पनि हामीले चाहेको खण्डमा पक्कै हुन्छ. किनकि हामीले म लगभग 1.5 वर्ष भयो मैले युट्युबबाट अलिकति ओझेल भएको होइन, मैले ट्राई गरेँ, मैले सोचेको पनि थिएन यतिको हाइप पाउँछ अथवा यतिको मान हाइपभन्दा पनि भोको पेटहरूले खान पाउँछ भन्ने जस्तो लाग्छ र मैले त्यो गर्दै गएँ र खुलामा चाहिँ मात्रै भोको छैन, रिङ रोड बाहिर नेपालैभरि छ भनेर होइन. जस्तो हामीले एउटा चेन पनि मेक गरौँ कस्तो भन्दाखेरि कहाँ कहाँबाट मेल आउँथ्यो कल आउँथ्यो भनौँ न, उहाँहरूको स्टोरी टिप थिएँ मैले लेखेको थिएँ. फर एक्जाम्पल एकजना के चौधरी हुनुहुन्थ्यो उहाँको नाम मैले बिर्सेँ, उहाँ चाहिँ
यो बुटोलको हुनुहुँदो रहेछ उहाँले राति 10 बजे रुँदै कल गर्नुभयो मलाई एकदमै म गाह्रो छ मेरो श्रीमतीले छोडेको मैले भने उहाँलाई तपाईँको पर्सनल कुरा ननिकाल्नुहोस् अरू भन्नुहोस् भन्दाखेरि सानो छोरी रहेछ मेन्टली हेरेसमेन्ट हुन्छ भनेर उहाँलाई चाहिँ घरपट्टिले डेली जा जा भन्ने रहेछ उहाँको पैसा 10,000 निट भएको रहेछ मसँग पनि थिएन तर उहाँको स्टोरी मैले लेखेँ र घरपट्टिको पनि चरित्र हत्याउनुहोस् भनेर उहाँको पनि केही गाह्रो भएर नै उहाँले त्यसो गर्नुभयो होला भनेर मैले स्टोरी लेखेँ उहाँको स्टोरी मैले इन्स्टामा फाल्ने बित्तिकै त्यसको 15 मिनटमा काठमाडौँबाट एउटा व्यक्तिले उहाँलाई 10,000 हालिदिनु भएछ होइन उहाँको स्टोरी यस्तो भयो र अर्को चाहिँ एउटा हामीले जस्तो कान्तिपुरको गभर्नर गौतमजी पुकार हाम्रो सानो प्रसको पुकारजी र मैले एकजना बुद्धिमान माझी भाइ जो हामीले एउटा बिग अचिभमेन्ट उहाँलाई मान्छौँ होइन उहाँ जोरपाटीबाट हिँड्दै खाना खानु आउँथ्यो यहाँ खुला मञ्चमा र उहाँको स्टोरी हामीले आउट गरे पछाडि उहाँले बिबिएस सकुन्जेल एउटा कलेज फ्रीमा पढाइदिने मुक्तिनाथ विकास ब्याङ्कमा जब पाउनुभयो होस्टेलले उहाँलाई फ्रीमा राख्नु हुनुभयो त्यो सँगसँगै उहाँको दुईजना भाइ बहिनी रहेछ उहाँलाई पनि पढाइदिने स्कुल सकुन्जो पढाइदिने यस्तो भएको छ यस्तो धेरै स्टोरीहरू हामीले एउटा युट्युबरले चाहेको खण्डमा छ होइन यस्तो प्लस पोइन्ट भन्नाले राम्रो एक्जाम्पलहरू छ तर मान्छेले त्यो एक दुईजना युट्युबरले हुन त जहाँ पनि त्यो नराम्रो कुरा नै एकदम हाइप पाउने हो होइन राम्रो कुरा दबिन्छ हरेक कुरामा त्यहाँ नेगेटिभ र पोजिटिभ हुन्छ नै होइन हरेक क्षेत्रमा युट्युबरहरू पनि सबै सही नै छन् भन्ने पनि छैन केही व्यक्तिहरू सीमित पैसाकै लागि मात्रै काम गर्नेहरू पनि छन् भने तपाईँहरू जस्ता व्यक्तिहरू समाज परिवर्तनको लागि काम गर्ने पनि छन् अब तपाईँहरूले एउटा महसुस जस्तो म आफैले पनि एउटा महसुस के गर्छु भने जस्तो कहिले टेकुमा हामी जान्छौँ त्यहाँ बिग मिडिया हाउसका थुप्रै वरिष्ठ पत्रकारहरूसँग भेटघाट हुन्छ उहाँहरूको क्यामेरा पनि त्यहाँ आइपुगेको हुन्छ र हामी पनि त्यहाँ जाँदाखेरि उहाँहरूले हामीलाई मान्छे नगन्ने पक्कै र अस्ति भर्खरै एकजना मृगौला बेच्न भनेर राख्नु भएको थियो एकजना व्यक्तिले हजुर र त्यो फोटो मैले खिचेर फेसबुकमा हालिसके पछाडि त्यो यति भाइरल भयो कि News24 त्यही दिन गएर लिनुभएछ उहाँको इन्टरभ्यू होइन र म भोलिपल्ट जाँदाखेरि अनलाइन खबर पनि त्यहाँ पुगेको रहेछ मैले उहाँलाई पहिला भेटेँ तर अनलाइन खबरले चाहिँ हामीलाई डोमिनेट गरेर उहाँहरूले पहिला अन्तर्वार्ता लिनुभयो होइन भनेपछि हाम्रो सामाजिक सञ्जालको पावर त यति बेला मूलधारका मिडियाभन्दा कम छैन भन्ने कुरा त छ नि आज त्यही फोटो हालिदिएको कारणले उहाँहरूको स्टोरी त्यसरी ब्रेक गरेको कारणले उहाँहरूको नम्बरसहित हालिदिएको थियौँ हामीले पनि र त्यसले नै उहाँहरूसँग एउटा रिच त बनायो नि होइन देश विदेशका मानिसहरूले यस्तो पनि छ भन्ने कुरा त जानकारी दिलायो नि पक्कै पनि कस्तो हुँदाखेरि अलिक जति पनि नयाँ इस्यु आउँछ अथवा नयाँ विषय अथवा मान्छेले राहत पाउने हरेक कुरा भनेको सुरुवात भनेको युट्युब र फेसबुकै हो किनकि तर मूलधारको पत्रिकाहरूले चाहिँ जब त्यो कुरा भइसक्छ जस्तो कति तपाईँले भन्नुभयो हामीले निकालेको 2-3 दिनपछि उहाँले स्टोरी निकाल्नुहुन्छ होइन उहाँहरूको होला आफ्नो ठाउँमा होइन उहाँहरूकोमा सत्य तथ्य र उहाँहरूले गहिराइसँग भेरिफाइड भएपछि इस्यु निकालिदिनको लागि हजुर हामीले पनि त महत्त्वपूर्ण भूमिका खेलेका छौँ तर पनि मूलधारका मिडियाहरूले हामीलाई हेर्ने नजर एउटा युट्युबरलाई एउटा भनौँ न सामान्य सञ्चारकर्मीलाई हेर्ने नजर चाहिँ धेरै फरक हुँदो रहेछ मैले सोध्न खोजेको प्रश्न थियो पक्कै पनि उहाँले चाहिँ पूर्ण रूपमा भेरिफाइड भोलि आफूलाई कुनै एउटा व्यक्ति आपदमा परेको व्यक्तिको आवाज निकाल्नुलाई मलाई जहाँसम्म लाग्छ त्यसले भेरिफाइड हुनु पर्दैन क्या म भोगले मर्नु आँटेको अथवा रोगले मर्नु आँटेको व्यक्तिलाई उहाँलाई उद्धार गर्नको लागि सबै पृष्ठभूमि खोज्नु पर्दैन तत्कालको उहाँ लागि गर्ने भनेको हामीलाई युट्युब नै हो तर मूलधारको पत्रिकाहरूले चाहिँ उहाँलाई भेरिफाइड गरेर मात्रै निकाल्नु खोज्नुहुन्छ होइन रिस्क मोल्नु चाहनुहुन्न कहिलेकाहीँ तपाईँ हामीले कति कुराहरू निकाल्दाखेरि कहिलेकाहीँ एउटा सासानो मिस्टेक हुन्छ जस्तो केही समय अगाडि हाम्रो भागिन पर्ने भाइ जो एकदम राम्रो काम गर्नुभएको छ होइन उहाँको एउटा त्यो एउटा भिडियोले उहाँको चरित्र हत्या गर्नु खोजियो होइन तर त्यो कुरा वास्तविक त युट्युबले गर्दा बाहिर आएको जस्तो लाग्छ मलाई युट्युबले गर्दा पक्कै पनि युट्युबले गर्दा जस इस्यु उठाइदिएपछि त्यसको हजुर गहिराईमा पुग्ने काम फेरि अरू सञ्चारकर्मीहरूले गरि नै हाल्छन् होइन पक्कै युट्युबबाट जस्तो हामी जाजरको काण्डको कुन चाहिँ ठुलो पावर हाउस मिडिया थियो सुरुमा पुगेर त्यहाँ एक्ज्याक्टली कोही पनि गएन नि तर कति युट्युबरले त बिगारेर थमेल एउटा टाइटलहरू राख्नुभयो होला तर त्यहाँको मेन होइन उहाँ जस्तो 29 कि कतिजनालाई जन्मकै जेल जानुभयो नि त्यो त्यहाँसम्म पुऱ्याउने त पक्कै युट्युब नै हो नि त समयमै गयो नि समयमा गयो नभए त्यो कुरालाई ढाकछोप गर्नु सकिन्थ्यो नि एउटा सत्ताको आडमा बस्नेहरूले सक्नुहुन्थ्यो नि र हामीलाई लाग्छ मूलधारको पत्रिकाहरूले 18 शताब्दीमा जो फेल भइसकेको मूल त्यो इथिक्समा बसेर लेख्नुहुन्छ युरोपतिर अहिले कहाँदेखि कहाँ पुगिसकेको त्यहाँको तपाईँ अल जजिरा हेर्नुहोस् होइन सिएनएनहरू बिबिसी त आफ्नो ठाउँ मूल न्युट्रलमा गरेर लेख्नुहुन्छ अल जजिरा हेर्नुहोस् तर नेपालको चाहिँ पुरानो विचारधाराको तरिकाले लेख्नुहुन्छ क्या तर वास्तविक कुरा निकाल्ने
र पछि त अनुसन्धान गरेर भोलि बताउने कुरा त सबै युट्युबले गरेको त हो नि जस्तो लाग्छ मलाई चाहिँ अब युट्युबहरुकै कुरा गर्दा पनि धेरै युट्युब मिडियाहरु जस्तो पछिल्लो यो लकडाउनको पिरियडमा मैले देखेको 100 वटा भन्दा बेसी युट्युबर मिडियाहरु पलाएका छन् उम्रिएका छन् हजुर हजुर कति मान्छेहरुलाई पत्रकारिताको एथिक्स नै थाहा छैन हैन पत्रकारिताको आचार संहिता नै थाहा छैन यति भनौ कि पत्रकारिता के हो भन्ने कुरा नि थाहा छैन उनीहरुलाई भिडियो हाल्न पाउनु पर्यो पैसा कमाउनु पर्यो हैन त्यति थाहा छ उहाँहरुलाई पैसा आउनु पर्यो त्यति थाहा छैन त्यस्तो मिडियाहरुलाई के सजेस्ट गर्न चाहनुहुन्छ यदि मिडिया भएर काम गर्न चाहन्छु अथवा म आफूलाई पत्रकार बन्न चाहन्छु भने उहाँले पत्रकारिताको आचार संहिता हैन सबै कुरा फलो त गर्नु पर्यो नि हैन त्यस्तो जो पनि हुनुहुन्छ नि साथीहरु केही कुरा पनि फलो नगरिकन खालि पैसाकै पछाडि मात्रै भेडा दौडे अथरी दौडिरहने साथीहरुलाई के भन्न चाहनुहुन्छ जस्तो मिडिया भनेको एकदमै संवेदनशील कुरा हो क्या तपाई हामीले एउटा भिडियो फालिसकेपछि त्यो भाइरल हुन्छ तर मान्छेले नबुझिकन सबै चीज त पैसामा हैन यो त एउटा व्यापार जस्तो भइराछ उहाँहरुले चाहिँ कस्तो हुँदाखेरि कस्तो प्रकारको भिडियो बनाउने हो अलि भेरिफाइड गर्ने हैन जे पा त्यो नहाल्ने पैसाको लागि त अरु पनि काम छ तर मिडिया भनेको जस्तो अहिले युट्युब भनेको यति वर्ल्डमा एउटा चलिसकेको यो भनेको एकदम संवेदनशील कुरा हो तपाईँले जे फाल्नुहुन्छ थम्बनेल लेख्नुहुन्छ जे विषय त्यो दुनियाँ लाखौँ हजारौँले हेर्नुहुन्छ तर उहाँले ट्रस्ट गर्नुहुन्छ नि त यो हो कि भन्ने होइन मान्छेले त्यो हिसाबले चाहिँ युट्युबमा आउँदाखेरि अरूले गरेको जस्तो स्वर नबनाउन कति कुराहरू छ गाउँघरमा गएर अथवा होइन डिफ्रेन्ट टाइपको ल्याउनु जस्तो तपाईँहरूको सुरुवातमा मैले तपाईँहरूको सो कति हेर्थेँ होइन यो पिरियडहरूको अथवा बिरामीहरूको तपाईँले ल्याउनुहुन्थ्यो र हामीले चाहिँ इन्सपायरिङ स्टोरी भनेर पिएचडी पढेको डक्टरले लेजर प्लेटमा आएर आफ्नो बुवाको जुत्ता सिलाएको जस्तो अनि एउटा चिया बेचेर एउटा मान्छेले घर बनाएर इन्सपायरिङ टाइपको अलिक डिफ्रेन्ट गरौँ क्या त्यो टिकटकबाट उठाएर ल्याउने हुन त उहाँको नि आफ्नो होला जस्तो भाइरल बाबाजी हुनुभयो होइन भाइरलको पछाडि चाहिँ भाइरलको पछाडि होइन भाइरल हामीले चाहिँ एउटा भाइरल भने हाम्रो मेरो अनलाइन टिभीको विश्वजी हुन्छ सहकर्मी मित्र उहाँ चाहिँ भाइरल भन्नुहुन्छ क्या त्यो भनेको एउटा राम्रो कुरालाई मात्रै ल्याऊँ क्या पैसा कमाउनको लागि चाहिँ मिडियामा नलागौँ भन्छु नयाँ भाइहरूलाई चाहिँ किनकि पहिला जुन स्थानमा हामी कुनै ठाउँमा गयौँ भने युट्युबर भनेर कस्तो क्रेज हुन्थ्यो अहिले आएको कति मिडियाहरूले चाहिँ होइन डलरको पछि कुद्ने हुँदाखेरि तपाईँ हामीलाई कुनै ठाउँमा जाँदाखेरि म युट्युबर भन्दाखेरि अलिक आफूलाई आत्मग्लानी भएको जस्तो लाग्छ गाउँ गाउँबाट लखेट्ने अवस्था छ तसर्थ चाहिँ युट्युबमा आउँदा अथवा मिडियामा लाग्दा चाहिँ अलिकति भए पनि इथिक्स बुझौँ क्या के कुरा बाहिर निकाल्दा चाहिँ यो ठिक हुन्छ के कुरा बेठिक बुढाबुढीको झगडा पनि हजुर यो पर्सनल झगडा भयो कसको श्रीमती कोसँग गयो होइन हुँदा हुँदा अचेल त म एक दुईजना भाइलाई मैले मेल गरेर गाली पनि गरेको छु फेसबुकमा होइन यस्तो चिज त नल्याउँ जस्तो मलाई नाम तोकिने एउटा पश्चिमतिर एकजना भाइ हुनुहुन्थ्यो त्यो आमा छोरा काण्ड तपाईँले सुन्नुभएको होला होइन के चिज त्यस्तो चिज सुन्दा अथवा देख्दा पनि मान्छेलाई होइन रिसुने अथवा लाज लाग्ने चिज त नल्याउँ समाजले के सिक्छ समाजले के सिक्छ भोलि कि युट्युब त अहिले जस्तो एक्ज्याक्टली त्यो विषयमा हामीले बहस पनि गऱ्यौँ हजुर जस्तो एकजना आन्टी पर्ने र उसको भतिजा पर्नेसँग सम्बन्ध रहेछ त्यो कुरा युट्युबमा आयो भाइरल भयो त्यस त्यो इन्टरभ्यू लिनको लागि चितवनदेखि काठमाडौँदेखि केटाहरू गुडुङ्ग दौडेर सुर्खेत पुगे होइन अब अरू युवाहरूले जो संसारको विषयमा आम युवाहरू नेपालमा हुर्किँदै गरेका युवाहरूले के सोच्ने कि अब मैले पनि मेरो आन्टीसँग सम्बन्ध राख्नुपर्छ पक्कै पनि हजुर र उहाँले प्रेजेन्टेसन पनि त्यही तरिकाले गर्नुहुन्छ थम्बनेल टाइटल पनि त्यो राख्नुहुन्छ क्या त्यो कुरालाई प्रेजेन्टेसन गर्ने भयो भने शैली हुन्छ नि त त्यस्तो शैलीसँग राख्दा हुन्छ अब अपाचे शब्द सिधै अब उहाँलाई सोध्नुहुन्छ अब त्यो यो मिडियामा भन्नु सक्दिनँ होइन प्रश्न सोध्ने शैली सुन्दा पनि अर लाग्ने क्या ओके हजुर बिइङ अ युट्युबर होइन अझै यसलाई अझै हल्के जोड्न चाहन्छु मैले पछिल्लो दुई वर्षमा नेपालका थुप्रै ठाउँहरू घुम्ने र आफ्नै भनौँ न एउटा मसँग अरू युट्युबर जस्तो गाडी छैन म आफ्नै बाइकमा धेरै ठाउँमा पुग्छु होइन 57 जिल्ला घुम्ने अवसर पाएँ र केही अन्तर्वार्ताहरू लिँदाखेरि आफै पनि धुरुधुरु रोएको अवस्था छ कि त्यस्तो अवस्था तपाईँलाई परेको छ कि छैन मैले अस्ति एकजना खुला मञ्चमा अगाडि धेरै थिएँ होइन तर अस्ति एउटा खुला मञ्चमा एकजना व्यक्ति हुनुहुँदो रहेछ उहाँको नाम ठ्याक्कै बिर्सेँ र अहिले त फेसबुकमा अलिकति भाइरल पनि भइरहेको छ एकजना बुवा होइन अनि एकजना बहिनीले चाहिँ डाटा हाम्रो सानो प्रयासको बुगाजीले डाटा कलेक्सन गरिदिनु भएको रहेछ त्यसमा अनिसा बहिनी एउटा भोलिन्टियर बहिनी हुन्थ्यो उहाँले मलाई बोलाएर यो बुवाको कुरा राखिदिनु भन्नुभयो होइन बुवाको म इन्टरभ्यू लिँदा लिँदा मैले रोकिनु पऱ्यो क्या कस्तो थियो भन्दा उहाँको 2072 उहाँको भूकम्पमा परे उहाँको 8 परिवार बित्नु भएको रहेछ 65 समथिङ कति भन्नुहुन्थ्यो उहाँ काठमाडौँ आएर चाहिँ टेलरिङमा काम गर्नुहुँदो रहेछ टेलर बन्द भएपछि टेलर हुने लुगा सिलाउनेमा अब त्यो बन्द भएपछि उहाँले खाना खानु आउनु बाध्य भयो भन्दै हुन्थ्यो र उहाँ चाहिँ दैनिक 2 घन्टा हिँड्ने 2 घन्टा आउने र
अहिले कोठा पनि उहाँको रहेन रहेछ त उहाँहरूले चाहिँ आफ्नो छिमेकी परिवर्तन बितिसक्नु भयो छिमेकीहरू जाँदा पनि दायाँ बायाँ यो त कोरोना लागेको मान्छे किन उहाँलाई दुर्व्यवहार गरिनु हुँदो रहेछ होइन उहाँ चाहिँ दैनिक खाना हाल्न चार घन्टा ओरधोर गर्ने क्या उहाँ बुवाको पीडा सुन्दा चाहिँ मेरो आँखा रसाएको थियो होइन मैले के बोल्नु पनि सकिनँ र मैले त्यस्तो उत्कृष्ट पनि उहाँ कथा बनाउनु सकिनँ र उहाँ बुवाको त्यो बनाउँदा चाहिँ मैले एकचोटि आँखाबाट आँसु आएको थियो क्या त्यस्तो कथाहरू हजारौँ छ यहाँ व्यक्तिहरू त्यस्तो अर्को एकजना बुवा 75 वर्षीय बुवा बुटोलकोबाट आजभन्दा 15 वर्ष अगाडि काठमाडौँ आउनुभएको रहेछ उहाँ बुवा जो उहाँको स्टोरी लेखेँ मैले उहाँको इन्टरभ्यू लिनु मैले सकिनँ 15 वर्ष अगाडि उहाँ चाहिँ अलिक सोझो हुनुहुँदो रहेछ त्यत्रो अक्षर चिन्नु हुँदैन रहेछ आफ्नो गाउँको एउटा नेताले चाहिँ नेता यता घर छ अरे नेताको नाम खुलाउनु भएन उहाँले चाहिँ जालसाजी गरेर ल्याप्चे लाएर उहाँको घर जग्गा हडप्नु भएको रहेछ अदालतमा 15 वर्ष हिँड्दा हुनुहुँदो रहेछ तर उहाँले चाहिँ 15 वर्षदेखि उहाँले न्याय नपाउनु भएको रहेछ अदालतमा उहाँ चाहिँ कालीमाटीतिर बस्नुहुन्छ अरे बाहिरै जहिले दुईवटा बोरा बोकेर हिँड्नुहुन्थ्यो क्या खाना आउनुहुन्थ्यो बोरासँगमा च्यापेर बस्ने र जाँदा पनि बोरा बोकेर जाने मैले एक दिन सोधेँ उहाँलाई किन यसरी बोरा बोक्नु भएको भन्दाखेरि मैले भिडियो बनाउनु खोजेको थिएँ तर उहाँको इन्टरभ्यू लिँदाखेरि म आँखा सायद मैले सकिनँ स्टोरी लेखेँ त्यो बोरा चाहिँ छोड्दाखेरि धेरैचोटि लुटिनु भएको अरे र त्यो फोहोरतिर फाले पनि दिने त्यो उहाँले ओर्ने ओछ्याउने त्यहाँ बोक्नु हुँदो रहेछ होइन उहाँलाई चाहिँ म यो तिहार पछाडि चाहिँ उहाँ अब बाँकी जीवन चाहिँ म गाउँमा बसेर बिताउँछु आफ्नो छिमेकीहरूमा भन्नुहुन्छ त्यो हिसाबले यो चाहिँ गरिरहेको छु र उहाँले चाहिँ जसले उहाँलाई आफ्नो जग्गा हडप्नु भयो उहाँले यसरी भेट्दाखेरि एउटा लुगा लगाइरहनुहुन्छ 5 मिनट अर्को लुगा आएर चेन्ज गर्नु पनि चिन्नुहुन्न अरे क्या त्यस्तो कमजोर आँखा भइसकेको यस्तो कति छ व्यक्तिहरूको होइन कति चाहेर पनि उहाँको अन्तर्वार्ता लिनु पनि मनले मान्दैन क्या ओके तपाईँ पनि प्रष्ट बोल्नु हुँदो रहेछ होइन हाम्रो पनि सायद व्यक्तिगत भेटघाट यो पहिलोपटक नै हो पक्कै पनि हजुर तर यो युट्युबमा भिडियो चल्नलाई अनि समाजसेवा गर्नलाई पनि अभिनय गर्न सक्ने मान्छे कि अलि मिठो बोल्न सक्ने मान्छेको चाहिँ धेरै बिग्दो रहेछ त्यो कुरा महसुस गर्नुभएको छ कि छैन मलाई चाहिँ पर्टिकुलरली युट्युबमा लाग्छु भनेर लागेको पनि होइन म एज अ सानो एउटा बिजनेस पर्सन होइन हजुर मेरो गसिप क्विन भन्ने एउटा स्टोर छ न्यु रोडमा पहिलादेखि नै म धरान हिँड्दाखेरि नै आरजे चाहिँ मैले रेडियो जक्की बन्नुलाई ट्राई गरेको अलिकति रायलिम्बूको टोन होइन अलिक स्पष्ट ठाडो बोलिने बिस्तारै सिक्दै गएँ होइन त्यस्तै त्यस्तै भन्नु होइन तर त्यो स्वर मिठो भएको होइन अभिनय गर्न सक्ने अरू अभिनय रुँदाखेरि आफू रुन सक्ने होइन अरूलाई त्यो चाहिँ छैन त्यस्तो मान्छेको चाहिँ धेरै चल्दो रहेछ नि त भिडियो त्यो चाहिँ मैले अहिलेसम्म गरेको छैन मैले चाहेको भए एभ्री डे यत्रो महिनौ कति महिना भइसक्यो एभ्री डे त्यहाँको लाइभ गरेर मलाई डोनेसन दिए भन्थेँ मैले लाइभ गरेँ भनेको अस्ति टिकाको दिन आज र हिजो मात्रै गरेँ म कहिले पनि यो अरूको सिम्पति बेचेर होइन मलाई हेल्प गर्न चाहेको मन लाग्दैन पनि र मनले दिएन पनि र अर्को कुरा कस्तो हुँदाखेरि र मैले यो अभियान चलाउँदा धेरैचोटि सोचेँ हामीले मिडियामा लाग्नेले कसैको एउटा भाइरल गाईलाई उठाएर उसको घर बनाउन मिल्ने एउटा बाबाजी उठाएर ल्याएर जस्तो हुन्छ नि त्यो टिकटक उठाएर उसको घर बनाइदिने उसलाई पैसा दिन मिल्ने तर भोको पेटको लागि चाहिँ खाना खुवाउनको लागि पैसा उठाउनु मिल्ने कि नमिल्ने भनेर मैले धेरै सोचेँ तर मान्छेको सबभन्दा ठुलो त भोग हो होइन त्यो हिसाबले त्यसरी मात्रै मैले चालेको तर मलाई कुनै पनि भौतिक संरचना बनाउनुलाई अथवा कसैको घर बनाउनुलाई चाहिँ पैसा उठाउनु हुँदैन जस्तो लाग्ने विचारधाराको म होइन जस्तो लाग्छ टिकटकमा भाइरल भएका होइन अगोरीहरू अगोरी उठा ल्याइदिने उलाबाहरू हजुरलाई चाहिँ घर बनाइदिन हुने भोका पेटहरूको लागि नहुने खाना खुवाउन पैसा किनकि धेरै प्रतिवाद मैले नि आफ्नै मान्छे मलाई नर्मल व्यक्ति हुन त मान्छेको जजमेन्ट गर्नु नमिल्ने हो यसो शैक्षिक योग्यतासँग एक दिन चाहिँ मैले राति 2 बजेमा धुरुधुरु रोएको छु एउटा ब्याङ्कर हुनुहुन्थ्यो एउटा व्यक्ति नाम नटोकौँ उहाँले चाहिँ तैँले सिम्पेथी बेचेर अथवा मान्छेको नेपाली समाजलाई गरिबीको उपास बनाइस् र सिम्पेथी बेचिस् भनेर उहाँलाई कमेन्ट गर्नुभयो होइन मैले प्रोफाइल चेक गरेँ एउटा ब्याङ्कर हुनुहुँदो रहेछ ठुलो ब्याङ्क हो तर उहाँलाई मैले उहाँलाई पछि मेल गरेँ साधारण व्यक्तिले कमेन्ट गरेको भए अथवा यसरी शब्द भनेको भए म रुन्न थिएँ पनि तपाईँसँग म कमेन्ट पनि गर्ने तर तपाईँले यसरी भन्दा चाहिँ मलाई चित्त दुख्दो रहेछ भनेपछि तर उहाँले पछि कल गर्नुभयो 2 घन्टा बोल्नुभयो सम्झाउनु भयो होइन दुःख चाहिँ कहिले यस्तो कुराहरू हुन्छ क्या ओके यो एउटा आरोप चाहिँ अहिले पनि लागिरहेको छ होइन हजुर हजुर सडकमा भोकाहरू छन्
त्यो तपाईले देख्नु भएको छ पक्कै पक्कै मैले देखेको छु पक्कै देख्नु भएको छ बालुवाटारमा बस्ने मान्छेहरुले त्यो भोग देखेनन् हामीले पटक पटक रिक्वेस्ट गर्यौं भिडियो मार्फत पनि आग्रह गर्यौं हाम्रा सम्माननीय प्रधानमन्त्री टीका लगाउन शीतल निवास जानु भयो अथवा त्यहाँ लगाउनु भयो तर एक पटक यो सडकमा आइदिनु भए हुन्थ्यो यो दृश्यहरू हेरिदिनु भए हुन्थ्यो भने हामीले पटक पटक आग्रह गर्यौँ त्यो सम्भव भएन होइन यद्यपि अरू थुप्रै सेक्टरका मान्छेहरू आइदिनु भयो अस्ति गोविन्द केसी आउनुभयो अरू बाब्रमजी आउनुभयो थुप्रै व्यक्तिहरू आउनुभयो तर आरोप के लाग्दैछ भने यो सरकारलाई बदनाम गराउन चाहिँ यसरी खाना खुवाइँदैछ भन्ने भन्नुहुन्छ होइन उहाँहरूलाई के भन्नुहुन्छ फेरि सरकारको विरोध गरे जस्तो हुन्छ होइन विरोध नगरौँ मतलब भन्यो एउटा के साँच्चैकै मान्छे भोको नभएर त्यहाँ हामीले देखाउनको लागि मात्रै खाना खुवाइरहेका छौँ त कि मान्छे भोक बिना नै त्यहाँ आइरहेका छन् त उहाँहरूले यो भन्नेले चाहिँ त्यहाँ आएर एकचोटि हेर्नु पऱ्यो होइन मान्छेको कथा व्यथा मैले अघि भने कति चाहिँ स्तब्ध भएको छु भनेर होइन कि उहाँले सरकारले पालिदिनु पऱ्यो र हामीलाई पनि लाग्छ नि टिआरपीको लागि गरिस् होइन यो खुला मञ्चमा खाना खाना आउनु खुला मञ्च मात्रै खुवाएको छैन कति ठाउँमा मान्छेले खुवाइरहेछ जस्तो हामी फ्रन्ट लाइनमा आएको चिजहरू त देखिएको होइन यस्तो हजारौँ छौँ नेपालमा तर भोको कोही मान्छे पनि रहरले खाना खानु गइँदैन नि सबैलाई थाहा छ कोरोना लाग्छ अहिले यस्तो महामारी फैलिरहेको छ होइन तर म्याक्सिमम् त्यहाँ आउनेहरू होला 10-15% चाहिँ हुनुहुन्छ होला तर धेरै चाहिँ भिक्टिमै हुन् सरकारले अब सरकारको बदनाम गर्यो उहाँले पनि कहिलेकाहीँ आक्षेप लाग्छ यो सरकार विरोधीहरू भनेर एक दुईचोटि यो पार्टीको मान्छे यस्तो पनि ब्लेम नआएको होइन पक्कै आएको हाम्रो टिम यति जियो छौँ होइन तर जेसुकै होस् पार्टीको होस् कि अथवा होइन चोर फटाने होस् तर मान्छेलाई खुवाउँदा होइन केही पनि यसो यसमा चाहिँ राजनीति जाति धर्म मिसाउनुहुन्न जस्तो लाग्छ क्या भोकको लागि चाहिँ एउटा ठुलो राजनीति हजुर भोक ठुलो भोक ठुलो हो मान्छेलाई बचाउँदा चाहिँ कुनै एउटा अपराधीले ल्याएको ज्यानमा ल्याएको भए पनि उसले दिएको लिएर दिनु पाइन्छ जस्तो लाग्छ क्या हजुर ओके मैले यो कोभिड क्राइसिस सुरु भएदेखि नै पटक पटक आवाज उठाउँदै आएँ के भने अभियन्ताहरूले यहाँ राष्ट्रिय स्तरका इस्युहरूलाई मुख्य एजेन्डा बनाएर सडकमा थुप्रैजना उफ्रिनु भयो पक्कै सपोर्ट पनि गर्यो होइन तर आम जनताको भोक होइन घाँस बाँस कपासको लागि चाहिँ कुनै अभियन्ताहरूले आवाज उठाएनन् आज हामी जस्ता धेरै व्यक्तिहरू जो काठमाडौँमा कोठामा बसेर भाडा तिरेर होइन बसिरहेका छौँ थुप्रै व्यक्तिहरू भोको छन् कतिजना मान्छेहरू त भोको हुँदाहुँदै पनि तपाईँ हामीले खाना खुवाउने ठाउँमा जान पनि लाज मान्दछन् र जान चाहँदैनन् होइन र त्यस्तो व्यक्तिहरूको पक्षमा आवाज उठाइदिनु भन्दाखेरि कोही अभियन्ताहरूले पनि त्यो आफ्नो ब्यानरमा हटाएनन् के भन्नुहुन्छ सबैले बेनिफिट खोज्दो रहेछ आफूले लगानी गरेर कहिलेकाहीँ त तपाईँहरूले खाना खुवाएको ठाउँमा पनि अभियन्ताहरू पपुल्यारिटीको लागि चाहिँ आउनुहुन्छ है फेरि कति आउनुहुन्छ हामीले कति आउनुलाई फोटो खिच्नु दिँदैनौँ होइन ब्यानर लिएर आउँछ नगरिदिनुहोस् भनेर रिक्वेस्ट गर्छौँ अब झगडा गर्ने कुरा त भएन होइन हजुर कस्तो भन्दाखेरि धेरै मैले भने नि नेपालमा 30-35 आइएनजिओ एनजिओ नेपालले सबै रहेछ तर उहाँले मैले दुःख लागेको चाहिँ यस्तो टाइममा त गर्नु सकिन्थ्यो नि म एउटा व्यक्ति अथवा हामी 3-4 गर्नु सकिँदो रहेछ यति त गरेको छौँ भने मैले राष्ट्रले मैले फेरि यो आफूलाई क्रेडिट दिनुलाई होइन होइन विदेशी खेलाडीहरू त्यत्रो बिजोग परेको नेपालमा ब्लाइन्डहरू यति मलाई यति धेरै ब्लाइन्डहरू हुनुहुन्छ जस्तो पनि लागेको थिएन क्या अभियसली जबसम्म हामीले देख्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन यो गर्नु सक्थ्यो जस्तो म एउटा व्यक्ति मेजन नामदुङ राई र मेरो टिमले चाहिँ होइन जस्तो एउटा विदेशीहरूलाई मैले 2.5 महिनाले पुग्ने मलाई राशन टोटल दिइसकेको छु होइन म एउटा व्यक्तिले सक्छु भने यत्रो ठुल्ठुलो करोडौँ लागेको एन्फा खेलकुद परिषद उहाँले कमसेकम आफ्नो मात्रै हेर्दै गयो भए हुन्थ्यो नि आफ्नो मात्रै सेक्टरको सेक्टरको कमसेकम हेर्दै हुन्थ्यो नि अब तपाईँ म हामी जस्तो सयौँ कति चाहिँ अब बाहिर निस्किनु भएको छैन इन्डिभिजुअली गरिरहनु भएको छ उहाँलाई म सल्युट गर्छु होइन जस्तो हामी चाहिँ फन्डमा चाहिन्थ्यो नि अब हामी सब व्यक्तिगत केही पनि थिएन म पनि अब बिजनेस डामाडोल भइरहेको मेरो युट्युबको चाहिँ $600 स्टार्टिङ गरेको यो गोजीबाट हालेर गरेको होइन अहिले त समय दिन पनि भ्याउनु भएको छैन होला अहिले त एकदमै म पसलमा दसैँमा मेरो लगभग 50-60 लाखभन्दा बेसी डुबेको छ होइन डुबेको भन्दा नि फ्रिजिङ भयो कति ब्याङ्कको उयो आउँछ होइन मैले तिर्नु पर्यो भाडा तिर्नु पऱ्यो महिनाको मलाई 65,000 भाडा तिर्नुपर्छ दुइटा पसलको होइन गोजीबाट हालेको हालेकै मैले दसैँमा जम्मा 2 दिन बसेँ होइन अब यति कल आउँछ अब नजाउँ पनि टिकाको दिन पनि मैले लगभग 4 ठाउँ गएँ यो खाना खुवाइसकेपछि जस्तो विदेशीहरूलाई म दसैँ मनाउने के यस्तो गाह्रो छ भन्यो अनि मैले मासु अरू सबै चिजहरू किनेर दिएँ दृष्टिबिनहरू बोलाउनुहुन्छ त्यस्तो एकल महिलाहरूले यति कल गर्नुहुन्छ तर हामीसँग त्यस्तो सोर्सेस छैन होइन त्यस्तो ह्याबिली उठाएको पनि होइन मलाई
मलाई खुसी लागेको छ योपालि धेरै चाहिँ स्टुडेन्टहरूले क्या मलाई यस्तो ब्याङ्कमा उसको खाताको मैले हेरेको अब त्यस्तो धेरै थोरैमा 25 रुपियाँसम्म पठाउने पनि हुनुहुन्छ उहाँहरू स्टुडेन्टहरूले स्टुडेन्टहरू म चाहिँ त्यो सबभन्दा खुसी लागेको 25, 50, 100, 200 तपाईँहरूलाई सहयोग पठाउ सहयोग पठाउने पहिला सहयोग चाहिँ धेरै मात्रामा दुबई 12 आउँथ्यो होइन योपालि चाहिँ सबैले नै गर्नुभएको छ हाम्रो 3 टिमलाई होइन धेरै चाहिँ मलाई स्टुडेन्टहरू यो अर्बन एरियाको यङ्स्टरहरू हुन्छ नि उनीहरूमा पनि रहेछ क्या एउटा भावना भनौँ न मान्छेले साउदी कतार गएकोले मात्रै सहयोग गर्ने हो यहाँकोले केही गर्दैन भनिन्छ यो चाहिँ रङ हो होइन त्यस्तो अहिले हामीलाई त्यो भनेपछि विदेशमा भएका भन्दा पनि बेसी सहयोग चाहिँ नेपालमा भएका विद्यार्थीहरूले पनि गर्नुभयो विद्यार्थीले पनि सबैले गर्नुभएको सबैले हामी नमन गर्छौँ अब सबैजनाको सबैजना नेपालीहरूको मन चाहिँ सगरमाथा चाहिँ विशाल छ भन्ने कुरा चाहिँ युनिटी चाहिँ देखिँदो रहेछ क्या यो अहिले पछिल्लो तामा यो फलना त राई यो त मधिसे यो पाहाडे भनिन्छ यो यो फलना भनिन्छ यो चाहिँ विखण्डन भनेको यो पोलिटिकल त्यो बेनिफिट लिने खोज्नेले मात्रै गरेको तर नेपाल चाहिँ त्यतिखेर हामीले थाहा पायौँ कि यस्तो युनिटी अझै रहेछ क्या मलाई मुस्लिमले पठाएन कि आरएन यति धेरै हुनुहुन्थ्यो हरेक कास्ट युनिटी क्या मैले भनेको त्यो बुटोलको एक्जाम्पल दिएँ नाम खुलाएन कि गोपनीयता छ चौधरी हुनुहुन्थ्यो काठमाडौँको एकजना मुस्लिमले उहाँले पैसा हालिदिनु भएको राति 10:30 बजे क्या त्यस्तो इस्युहरू छ युनिटी छ क्या नेपालमा जस्तो अहिले बब्लु भाइले यस्तो राम्रो काम गरिरहनु भएको छ मैले त उहाँलाई फर्स्टमा उहाँलाई म फ्रन्टमा ल्याउने मैले ल्याएको भाइलाई होइन इन्डिजुअली पहिलादेखि सहयोग गरिरहेको थिएँ पछि चाहिँ धेरै सक्यो अहिले ओके विदेशमा बस्ने थुप्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ नेपालमा भूकम्प आउँदा पनि पैसा पठाउनुहुन्छ ओके हजुर होइन यो अवस्थामा पनि उहाँहरू आफ्नै रोजगार सुनिश्चित नभएको अवस्थामा पनि सहयोग पठाउनु भएको छ कति अभियन्ताहरूले मिठा मिठा सपना देखाउनुहुन्छ उहाँहरूले पनि पैसा पठाइदिनुहुन्छ यो देश धान्ने त त्यही विदेशमा बसेका नेपालीहरूले नै रहेछन् है नेपाल पक्कै पनि रेमिटेन्स भनिन्छ रेमिटेन्स पहिला पहिला हरियो वन नेपालको धन अथवा के कृषि प्रधान देश भनिन्थ्यो होइन अहिले चाहिँ जस अब यो के पोलिटिकली यति चेन्ज भयो कि के तन्त्र तन्त्र अहिले हामी भोकतन्त्रमा पिल्सिरहेको छौँ होइन र नेपाल चाहिँ एउटा जस कामदार उत्पादन गर्ने देश जस्तो मलाई लाग्न थालेको छ क्या अब यही गतिमा गयो भने हाम्रो पछिको पिँढीहरूको के हो भने अवस्था सबै युथहरू स्कुलिङ सकिन्छ भने बस्नु त्यसपछि सबै बाहिर जाने अब सधैँ फेरि नेतालाई चाहिँ म गाली सरकारले गाली पनि गर्दिनँ ताली पनि दिन्न होइन उहाँको आफ्नै आन्तरिक कुरा होला होइन तर कमसेकम अलिकति हामी जस्तो खाना खुवाउनेलाई पनि हामीले डिस्टर्बेन्स नआएको होइन पहिला पक्कै आएको खाना नखुवा भनेर जस्तो ललितपुरमा मैले ठाउँ मिलाइदिन खोजेको थिएँ तर प्रशासनले दिनु भएन मलाई होइन त्यो ठाउँमा पनि अर्को गर्नेहरूलाई तर कमसेकम स्वास्थ्यमा सरकारले राम्रोसँग हेरेको भए अहिले काठमाडौँ हामी 10-50 जति ग्रुप होला होइन हामीले यति गरिरहेको छौँ भने नेपालीभरि स्वास्थ्यलाई चाहिँ सरकारले हेर्ने भोगलाई चाहिँ जनताले अथवा युथहरूले हेर्ने भनेको भए यसरी दुःखै पाउँदैन थियो जस्तो लाग्छ मलाई तपाईँहरूले खाना खुवाइरहँदाखेरि होइन दैनिक 500 आरआरमा त खाना खुवाउनुहुन्छ तीमध्ये कसैलाई कोरोना सङ्क्रमित भएको छ कि छैन कोरोना त्यसमा हामीले आफूले चाहिँ 2 चेक गऱ्यो पछि चाहिँ उहाँलाई हामी यति कति चाहिँ त्यहाँ त्यो सोसियल डिस्टेन्स कायम गर्न सकेन होइन किनकि उहाँको कतिलाई खुट्टा धोक्दा पनि मैले खानु पाउँदिनँ कि अथवा केही छिटफुट मात्रामा चाहिँ अब त्यो बाटोमा बस्ने किनकि अलिकति पिउने भनौँ न होइन मद्यपान गर्नेहरू आउनुहुन्थ्यो उहाँलाई हामीलाई खुट्टा ढोकेर सोसियल डिस्टेन्स राख्नु भन्दा पनि पोसिबल भएन होइन अनि घरबाट नै हामीले एकदम म पनि लगभग 2 महिना भइसक्यो आफ्नो घर यहाँ ललितपुरमा गएको पनि छुइनँ प्रेसरले होइन मेरो आफ्नै मान्छेहरू लगभग हिजो अस्तिको दिनसम्म 2 चाहिँ धरानतिर बित्नुभयो होइन आफ्नो डल्लामा घरमा बुढाबुढी मम्मी आमाहरू हुनुहुन्छ भने म गएको छैन होइन तर त्यहाँको हामीले अहिलेसम्म त्यस्तो नहोस् पनि होइन नलागोस् पनि अब उहाँलाई त खानुलाई त छैन कसले चेक गर्ने होइन 2025-2024 लाग्छ होला अहिले होइन तर अहिलेसम्म त्यस्तो त्यहाँ चाहिँ हामीले देखेको छैन कसैलाई अलिकति सिम्टम्स देखेर तपाईँहरूले रिफर गरिदिनु भएको छ टेकुजान अथवा कतै केही गर्नुको लागि त्यो किसिमको पनि काम गर्नुभएको छ कि छैन रिफर त्यस्तो छ होइन इन्सिडेन्टली त्यहाँ एक्सिडेन्ट भएको व्यक्तिलाई तुरुन्तै भिडियो लागेको कहाँ कहाँ पठाएको छौँ त्यस्तो टाइपकोहरू होइन त्यस्तो बिरामी भन्ने त्यहाँ व्यक्तिहरू अहिलेसम्म देखा पनि परेको छ होइन
भगवान्को कृपा सेम व्यक्तिहरू आइरहनु भएको छ अहिलेसम्म कोही बिरामी पर्नु भएको छैन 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 ओके मैजनजी एकदमै धेरै धन्यवाद समय समाजको लागि तपाईँको कार्यलाई हामी सम्पूर्ण पिएनपी मिडियाको टिमबाट र सम्पूर्ण देश विदेशमा बस्नु नेपालीको तर्फबाट पनि एकदमै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु निरन्तर अगाडि रहोस् तपाईँको यो सत्कर्म थ्याङ्क यू भेरी मच तपाईँलाई थ्याङ्क यू सो मच होइन तपाईँको मेरो तपाईँसँग पहिलादेखि नै कन्भर्सेसन भइरहेको थियो होइन इच्छा थियो र तपाईँको मिडियामा होइन यो केही शब्द राख्नु दिनुभयो होइन त्यसको लागि थ्याङ्क यू सो मच योराजी र पिएनबी मिडियाको सबै परिवारलाई होइन ढिलो भए पनि होइन अन्त यो दसैँको होइन जसले मनाउनुहुन्छ एउटा हिन्दूको मात्र नभएर एउटा साझा नेपालीको होइन सबैलाई दसैँको शुभकामना होइन हजुर थ्याङ्क यू सो मच हस् धन्यवाद